यदि यो नेपालका आर्यन जातहरूलाई यो नेपालका चाहिँ बाहुन जातिहरूलाई परास्त गर्नै हो भने यदि गर्नु छ भने यहाँले ल्याउनु भएको यो डाक्टर गोपाल गुरुङको सङ्गठन डाक्टर गोपाल गुरुङले चाहिँ उदय गर्नुभएको चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन यसलाई हामीले देशैभरिबाट व्यापक रूपले अब असाध्यै उर्वरक शक्ति यो युवाहरूलाई उठाएर हामीले अगाडि लान सक्यो भने अबको म अहिले छिट्टै भन्नु सक्दैन अहिले हाम्रो अतिथिजीहरूले केही दिनमै भन्ने कुरो पनि आयो तर म छिट्टै भन्नु सक्दैन यसलाई अबको यसै गरी गयो भने अबको 10 वर्ष पछाडि यो राज्य सत्ता हामी मङ्गलको हुनेछ यो मङ्गलको बनाउनु छ यो हिक्मत अब यहाँ अतिथिहरू यस्ता हाम्रो यस्ता युवा साथीहरूले युवावर्गहरूले मगर तामाङ राई लिम्बू सबै बागमती प्रदेशका जस्तै हाम्रो यो चाहिँ क्षेत्रका शेरपजी भन्नुभयो उहाँहरू यी सबै लागेर तपाईँ अगाडि लाग्नुभयो भने यो सफल हुनेछ तपाईँहरूले यो कार्यक्रम यो हकमा होइन अब वन पाएको खुल्ला ठाउँमा तपाईँ कार्यक्रम बनाउनुहोस् मान्छे उपाधि गर्ने जिम्मा हाम्रो खुल्लामा गर्नु किनभने अघिको साथीले भन्नु बन्द कोठामा होइन खुल्ला ठाउँमा गर्नुपर्छ यसले हामीले चुनौती दिनुपर्छ अनि हामी अघि बढ्न सक्छ अब तिनीहरूको अन्जनमा हामी हाम्रो अन्जनलाई राख्नुपर्छ त्यसको फेरि अरू फेरि पनि अनुरोध गर्नु अब तपाईँहरू चाहिँ कार्यक्रम गर्नु एक्काइसौँ शताब्दीको अहिलो मूलवासी मङ्गल शताब्दी भन्ने नाराका साथ हामी यहाँ आज यो कार्यक्रममा उपस्थित भए र यसै कार्यक्रमका प्रमुख अतिथिज्यू ग्यासमा आसन सम्पूर्ण अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हाम्रा मङ्गल दाजुभाइहरू र सबै दिदीबहिनीहरूमा फेरि पनि जय मङ्गल र म के भन्न चाहन्छु भने हामी परिवर्तनकै लागि लड्छौँ अहिले हाम्रा अतिथिज्यूहरूले भनिसक्नुभयो धेरै ठुला ठुला परिवर्तनहरू धेरै ठुला ठुला लडाइँहरू यो पटक पटक हिजो 2004 सालदेखि आउँदा 2028 सालदेखि आउँदा 2046 सालदेखि आउँदा 2000 तपाईँको चाहिँ 52 सालदेखि आउँदा आउँदै आउँदाखेरि जनयुद्ध भए हरेक आन्दोलन गर्दै गर्दै आउँदाखेरि यो सबै परिवर्तनका लागि चाहिँ हामी आन्दोलनको निमित्त हामी यो राष्ट्रलाई परिवर्तन गर्नको निमित्त भनेर हामी होम्यौँ र लागि पऱ्यौँ सबैजना लागि पऱ्यौँ र अघि नै कुरा आयो 10,000 मान्छे माऱ्यो 10,000 चाहिँ जीवन बित्यो अथवा चाहिँ हरेक घाइते भए हरेक चाहिँ यस्तो छ भन्ने कुरा आयो यो हामी राष्ट्रकै निमित्त भनेर लड्यौँ र लडाएछ हामीले लागे हामी लड्यौँ भने आयो तर हामीले अहिले बुझ्दा अहिले लडायौँ हामीलाई लडाएछ त के को निमित्त लडेछ भन्दाखेरि हामी राष्ट्रको लागि भनेर लड्यौँ तर राष्ट्रको लागि लड्यो भन्दाखेरि लड्नु त लड्यो अन्त त हातमा उपलब्धि सुन्ने भने जस्तो हुँदो रहेछ अहिले त्यही हुन आएको छ अब यसै सिलसिलामा अब हामी जब यो हाम्रो यो चाहिँ मङ्गलले जय मङ्गलले चाहिँ जब सुरुवात गर्यो अब यो एउटा लडाइँको सुरुवात हो भन्ने मलाई लाग्छ फेरि हिजो हामीले जातीय वर्गीय लिङ्गीय कि सबै कुरोको चाहिँ उत्थान हुनुपर्छ सबै कुरोको चाहिँ मुक्ति हुनुपर्छ अहिले हाम्रो प्रदीपजीले भन्नुभयो मुक्तिको चाहिँ एउटा आएन भन्ने कुरो जस्तै मुक्ति हुनुपर्छ भनेर हामी लड्यौँ तर लड्नु त लड्यौँ मुक्ति त हाम्रो भएन अहिले भन्नुभयो 10,000 जनाको छोराछोरी रगत त बोगायो तर त्यो रगतको खोलोले कुनै पनि हाम्रो चाहिँ न दलित न महिला न किसान न जनजाति अथवा जनजातिको कुरो अहिले हामीले त अझै मैले एउटा कुरो भने हामी अझै भ्रममा म केमा म आफै भ्रममा रहेछ भने हामीलाई अहिलेसम्म जनजाति भन्दै आएँ बल्ल आजबाट मैले यो चाहिँ मूलवासी भन्ने कुरो चाहिँ हामी मङ्गलको छ भन्ने कुरो मैले बुझेँ होइन
त्यसो हुँदाखेरि हामी जनजातिकै नामबाट, मैले त तपाईँहरूले अगाडि भन्नुपर्छ, जनजातिकै नामबाट धेरै ठुल्ठुलो चाहिँ बन्दुकै चाहिँ बोकेर हिँडेको मान्छे म होइन, तर म जनजाति नै भन्थ्यौँ अहिलेसम्म, तर यो जनजाति होइन रहेछ, तर हामी मङ्गल रहेछ, मूलवासी रहेछ है। यो मूलवासी हुनलाई, अब मूलवासी हुनलाई, अब हामी हिजो त जनयुद्ध दसौँ वर्ष लडेर जनयुद्ध एक प्रकारका अलिकता सफल भयो, त्यसलाई सिद्धाङ्गिङ भयो, हामीले सबै सफल भएको छ त भनेनौँ, अझै पनि त्यसको चाहिँ केही बुँदाहरू बाँकी छ भन्दैछौँ हामी अझै लड्दैछौँ। तर अब यो लड्नको निमित्त, यो अहिले हिजो 75 जिल्ला थियो, अहिले 77 जिल्ला भयो, यो 77 जिल्लाबाट अब यहाँ रहेका मङ्गोलहरू, चाहिँ अब एकचोटि फेरि मलाई लाग्छ घनीभूत रूपले उठ्नुपर्ने यहाँदेखि। अब यसो नभइकन हामी अब बाहुनको कुरा गरिराखेका छौँ, ठुल्ठुलो बाहुनको कुरा गरेँ, ठुल्ठुलो बाहुनलाई चाहिँ परास्त गर्नुपर्छ भनेर हामी यहाँ कुरा गरेँ है, कुरा गर्छौँ, तर सजिलो छैन। किन छैन भने म त हिजो प्रत्यक्ष लडाइँमा लडिरहेको मान्छे है। त्यसो हुँदाखेरि यहाँ अघि नै कुरा आयो, जातिको कुरा आयो, महिलाको कुरा आयो, दलितको कुरा आयो, पहिचानको कुरो छ, यी सबै चिजलाई समेटेर, सबभन्दा पहिला त जातकै कुरा आयो यहाँ अगाडि, जातलाई नै समेट्नुपर्ने भयो, जातलाई नै चाहिँ उठान नगरिकन हाम्रो चाहिँ समस्या घलुन्न भन्ने कुरो पनि यहाँ आइसके। तर हामीले लड्दै जाँदा भोलि कतै जातीय हिंसा त्यो खालको राज्यले एउटा उता गर्दैन, भोलि हामी जातीयवादी मात्रै बनेर त जाने हो कि होइन, मलाई लाग्यो कता कता प्रदीपले पनि त्यस्तो एउटा खालको ल्याउनुभयो। भोलि हामीले यदि यो नेपालका आर्य जातहरूलाई, यो नेपालका चाहिँ बाहुन जातिहरूलाई परास्त गर्नै हो भने, यदि गर्नु छ भने यहाँले ल्याउनु भएको यो डक्टर गोपाल गुरुङको सङ्गठन, डक्टर गोपाल गुरुङले चाहिँ उदय गर्नुभएको चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन, यसलाई हामीले देशैभरिबाट व्यापक रूपले अब असाध्यै उर्वरकका शक्ति यो युवाहरूलाई उठाएर हामीले अगाडि लानु सक्यो भने, अबको म अहिले छिट्टै भन्नु सक्दैन, अहिले हाम्रो अतिथिजीहरूले केही दिनमै भन्ने कुरो पनि आयो, तर म छिट्टै भन्नु सक्दैन, यसलाई अबको यसै गरी गयो भने अबको 10 वर्ष पछाडि यो राज्य सत्ता हामी मङ्गलको हुनेछ, यो मङ्गलको बनाउन सकिन्छ, यो हिक्मत। अब यहाँ अतिथिहरू यस्ता हाम्रो यस्ता युवा साथीहरूले, युवावर्गहरूले, मगर, तामाङ, राई, लिम्बू, सबै बागमती प्रदेशका जस्तै हाम्रो यो चाहिँ क्षेत्रका शेरजी भन्नुभयो, उहाँहरू यी सबै लागेर तपाईँ अगाडि लाग्नुभयो भने यो सफल हुनेछ। यसलाई हामी पार्टी, अहिले म यही भन्दैनौँ, हामी अहिले माओवादीमा छौँ, भोलि के हुन्छ थाहा छैन, तर हाम्रो यो मुद्दालाई हामीले अध्ययन गर्दै जानुपर्छ। यो छलफलको कुरा आयो पहिलाचोटि हाम्रो यहाँ, छलफलको कुरामा अझै बहस गर्नु, यस्तो बहस धेरै गर्नुपर्ने छ, यो गर्दै जाँदाखेरि यसलाई हामीले पनि हाम्रोमा मेल खायो भने तपाईँहरूलाई हातमा हात, काँधमा काँध, साथमा साथ दिएर हामी अगाडि बढाउनु सक्सेस हुनुपर्छ भन्ने भनेका साथ आजको यो कार्यक्रम यी अन्त्य भएको घोषणा गर्दै बिदा हुन्छु। स्वीकार्नु, जय मङ्गल। नेपालमा अहिलेदेखि होइन, पहिलेदेखि नै यो मूलवासीहरूले चाहिँ आफ्नो स्थान ओगटेको जो देश हो, र हामी मूलवासीहरूलाई जब एक थरी यो बाहिर घुमन्तीहरूले बिस्तारै उनीहरूको पकड पारेर पछि हामीलाई चाहिँ यो देशको चाहिँ के बनायो भन्दा, उनीहरूको नोक्कर हामीले उनीहरूको अन्जानमा राख्नु उनीहरू सफल भयो। त्यसले गर्दा अब हामी मूलवासीहरू आजदेखि प्रण गरौँ कि सम्पूर्ण काभ्रेवासीबाट उठ्ति हुनुभयो आदरणीय मूलवासी दाजुभाइ दादाजी, हिजो म अनुरोध गर्छु आज हामी प्रण गरौँ, हामी सम्पूर्ण मूलवासी एक हौँ,
र बिस्तारै बिस्तारै यो चाहिँ हामीले कति हामीले दमन गर्दै गएको छ काव्यदेखि यो शासन सत्ता चलाउने हुकुम चलाउने त्यो थालेनहरू त त्यसलाई बिस्तारै हामीले परास्त गर्न हाम्रो एउटा कर्तव्य हो कुरा हो। अब तपाईँहरूले म एउटा छोटो समय भनेर नै छोटो समय म के हुन्छ अब तपाईँहरूले यो कार्यक्रम यो हलमा होइन तपाईँहरूले यो कार्यक्रम यो हलमा होइन अब बनेपाको खुल्ला ठाउँमा तपाईँलाई कार्यक्रम गराउनुहोस् मान्छे उपाधि गरी जिम्मा हाम्रो खुल्ला मात्र गर्नु किनभने अघिको साथीले भन्नु बन्द कोठामा होइन खुल्ला ठाउँमा गर्नुपर्छ यसलाई हामीले चुनौती दिनुपर्छ अनि हामी अघि बढ्न सक्छौँ अब यिनीहरूको अन्डरमा हामी यहाँ हाम्रो अन्डर यसलाई राख्नुपर्छ त्यसको फेरि अनुरोध फेरि पनि अनुरोध गर्नु अब तपाईँहरू चाहिँ कार्यक्रम गर्नु बने पाएको चाहिँ खुल्ला ठाउँमा कार्यक्रम हो त्यो कार्यक्रममा हामी लिन्छौँ भन्ने हस्त धन्यवाद।